देखाउँदाखेरि अनि अब फेरि बेलुका चाहिँ माथि नै देखाउँछ यसले। अस्ति पनि त्यही भएको थियो, 20 टच गरेको थियो। त्यसले गर्दाखेरि त्यो आज क्यान्डल बनायो भने पनि मर्निङ स्टार कन्फर्मेसन होस् अथवा कुनै तल आयो भने पनि 2385 को 2380 को सपोर्ट छ, अर्को त्यो सपोर्ट गरौँ। 2380 मै जस्तो छ सर अहिलेको कन्डिसन हेर्दाखेरि। 2380 भन्दा मुनि आने एकैचोटि 2200 आउँछ। हामीले पिभट तान्यौँ नि माथिबाट। हजुर हजुर सर यो हामीले लेख्ने सर अलिअलि केएस बिबिएलहरु लेख्छौँ त के गर्ने होला 2300 अन्त लगानी त्यसो गर्नुहोस् न पोजिसन लिएको स्क्रिप्टहरु नि तपाईले 1 महिनाको लागि त्यही त खराब चिज छ त। 1 महिना पुग्यो भने त पुगे छैन सर। तपाईले माइन्ड सेट गर्नु पर्यो के तपाईँ केको लागि किन्दैछ भन्ने कुरो। तपाईले 1 महिना भनेपछि त कम्तीमा 1 महिना त वेट गर्नु पर्यो नि त। 1 महिनामा पनि दिएन भने त्यतिखेर तपाईँ लसमा बेचेर बनिन्छ। तर स्विङको लागि किन्दाखेरि तपाईले इन्स्ट्यान्ट बेच्नु पर्यो। हेलो सर, यो मान्छेलाई वेट गर्ने गाह्रो भएर पनि समस्या भएको हो सर। हैन वेट गर्ने त्यही भएर त पोजिसनमा त सर पैसा चाहिन्छ। पैसा छैन भने पोजिसन नगर्नु। तपाईले स्विङ खेल्न पैसा चाहिदैन सर। पोजिसनमा तपाईले पैसा चाहियो। पैसा छ भने पोजिसन गर्ने हो, पैसा छैन भने नगर्ने हो। हेलो हजुर हजुर सर, यो मन्जुश्री बेच्दा हुन्छ सर मैले? मन्जुश्री त बेच्नु छ आज। अनि यहाँ सुन्नु सर, यो एनएचपिसी छ मसँग 1000 किन्दा हैन, जतिमा किनेको त्यतिमा आउँछ बेच्दिउँ क्या सर? के रिस्क लिनु है सर? 382 मा किनेको 6 रुपैयाँ जति लस रहेछ, बेच्दिउँ क्या सर एनएचपिसी सर अहिले? मैले ठिकै छ वेट गर्नुस् न। अहिले नबेच्नु न कि त स्विच गर्ने बेचेर बस्ने हैन नि त। एमएफआई 20 आइसक्यो, अहिले आएर तपाईले बेचेर के हुन्छ? भोलि गएर बढ्यो भने त एकैचोटि वात्तै 3 दिनमा तपाईको यहाँ क्यान्डल बनाइदिहाल्छ। यो 5 दिनको क्यान्डल 1 2 3 4 5 7 9 10 दिन तपाईको पेनिक भएछ नि सर। एकै दिनमा तपाईले 2 दिनमा तपाईको पुराइन्छ यहाँ। कभर गरिदिन्छ। नतिम सके चाहिँ वेट गरेर किन्ने हो अलिकति तल आएपछि। अब अहिले आएर मैले आज एमएफआई 20 टच गरौँ, अब क्लोजिङमा हेरौँ, भोलि गएर के तपाईँ एमएफआई 20 टच गरेर त हामी रिस्क लिँदैनौँ। हामी किन्छौँ त्यो जसरी पनि किन्छौँ। तर अब के गर्छ भन्ने थाहा छैन। अब हेरौँ अहिले के अरे दिउँसो क्लोजिङ होस्। त्यही पनि आज त केही पनि गर्दैनौँ, किन भन्दाखेरि आज माथि नै गयो भने मर्निङ स्टार बनाउँछ। मर्निङ स्टार बनाउँछ नि तल आयो भने चाहिँ हाम्रो सपोर्ट कति छ भन्दाखेरि 2385 को एउटा सपोर्ट छ, त्यहाँसम्म कुर्छौँ। अनि त्यहाँबाट पनि झऱ्यो भने चुप लाएर बस्छौँ। त्यसपछि अनि के त भन्दाखेरि तल एकैचोटि के त भन्दाखेरि 2200 को सपोर्ट पनि त हेर्दै जान्छौँ नि हामी। सर एमएफआई चाहिँ 30 र 2 लगाउने भने हैन सर? होइन, एमएफआई त डिफल्ट नै छोडिदिनु। 14 नै हो। हामीले 30 र 2 के भनेको थियौ? 30 र 2 त सुपर ट्रेन्ड। अहिले सुपर ट्रेन्ड त केही नै हेर्न सक्नुहुन्न। के गर्ने, यो त माथि छ। यो ब्रेकआउट गर्न टाइम लाग्छ। हेलो हजुर हेलो हजुर हजुर हेलो सुनिरहेको छु भन्नु न। हेलो सर, नमस्ते सन्देश सर। हजुर हजुर सुनिरहेको छु। मेरो आवाज नसुन्नु हो कि भन्नु त सर अरूहरूले? सुनिरहेको छ सर, आइरहेको आवाज। सुनिएको सर, आइरहेको छ। कति हार्ने नेगेटिभ? एमफिल छ भने तपाईहरु बेच्नुस् है। एमफिललाई यो नगर्नुस्। हेलो 2428 मा आयो सर मार्केट त। 2428 मा हेलो हजुर सुनिरहेको छु सर। हाम्रो तपाईले हजुर हजुर ए सर सन्देश सर, त्यो हाइड्रो पावरको मा त्यो आरएचपीएल एसएचएल मा किन त्यो तलपट्टि भोल्युम देखिरहेछ हेर्नु न? के भएर त्यस्तो हुन्छ सर? के भन्नुभएको? भोल्युम के? अनि त्यो जुनबाट हुनुपर्ने त्यो भन्दा नि तलबाट चाहिँ हरियो गिन्नी क्यान्डल बनिरहेछ हैन? एकचोटि हेर्दिनु न के भयो, त्यस्तो के भएर हुन्छ एकचोटि जानकारी दिनु न। कस्तो अरे आरएचपीएल? हजुर के भन्नु खोज्नुभयो नि त? तल भोल्युम हेर्नु न, भोल्युमको क्यान्डल चाहिँ तलबाट बनिरहेछ सर। अनि त्यो किन त्यस्तो बन्छ भनेर चाहिँ जानकारी पाउनु न भनेर। यो भोल्युम यो हजुर भनेको यो त अनि जति भोल्युम ल्याए त्यति आउने हो नि। कारबारै छैन त यति कति। यो टर्नओभर हो नि। यो त कतिको टर्नओभर भएको भनेको।
यो तलपट्टिबाट बनिरहेछ क्या सर। यो कति छ भने होइन 306 देखि 312 को उसमा रेन्जमा बनेको छ। तलपट्टि एभरेज के अरे नर्मल बनिराखेन के। मैले फेरि बुझेँ यो तल भनेको हजुर यो त अहिले अपडेट हुँदैन नि त कतिको तपाईँबाट हेर्दै हुन्छ अपडेटै हुँदैन अपडेट नगरेर चाहिँ अपडेट नभएर हो तपाईँ कुन सिस्टम चलाउनु कस्तो साउन्ड साउन्ड अफ गरिदिनु नि साउन्ड हेलो हजुर हजुर हेलो पाँच से 15 हेलो हजुर हजुर बस सुनिरहेको छु सर यो अपीको बारेमा के भनिदिनुहुन्छ कि अपको बारेमा म के भन्नु अहिले के को बारेमा कुनैको बारेमा के भन्नु यतिखेर अपी होल्ड गर्दा ठिक होला कि सर बेच्दा ठिक होला सर होइन पहिले एफसीको एनालाइसिस सुन्नुहोस् न सर त्यही भएर अघि सुन्नुभयो तपाईँले मैले भनेको म भर्खरै छिरेको सर त्यही भएर हुन्छ म सुन्दै गर्छु है सर है सुन्नु न तपाईँहरूको कि नेट एनालाइसिस नगरिकन तपाईँले स्क्रिप्ट आफ्नो स्क्रिप्टको एनालाइसिस भनेको नेप्सीसँगै कुद्ने हो नि त सबै स्योर स्योर सर हस् थ्याङ्क यू सर फेरि म तपाईँ भर्खर जोइन गर्नु भनिदिन्छु ल तपाईँहरूले यहाँ 3टा कन्डिसन देखिरहेछ है एउटा त के भयो भन्दाखेरि अर्को ग्रिन आज बनाइदियो ग्रिन भने होइन यदि ग्रिन बनायो भने मर्निङ स्टार हुन्छ मर्निङ स्टार बनाउँदाखेरि हामी यहाँदेखि ट्रेड लिन सक्छौँ लिँदाखेरि पनि क्यान्डलको बेसमा त चाहिँ होइन पिभोटबाट हेर्ने भने पिभोट के गर्यो भन्दाखेरि आज पिभोट आज यस्तै नेगेटिभ बस्यो भने पिभोट ब्रेकआउट दिन्छ पिभोट ब्रेकआउट कतिको छ 2429 भनेपछि 2429 आज अहिले कति पुग्यो अहिले 28 भनेपछि ल 27 26 2426 भने 2426 देखि मुनि बस्यो भने पिभोटले पनि के देखाएको छ भन्दाखेरि सिधा कहाँ आउँछ भन्दाखेरि पिभोटलेबाट हेर्ने भने तलको अर्को सपोर्ट छ कति भन्दाखेरि 2253 को देखायो होइन के अरे 2253 को पिभोटबाट देखायो अब सिधा तपाईँले यताबाट हेर्ने भने यो यदि तल बस्यो भने हामी कहाँसम्म फर्स्ट वेट गर्छौँ भन्दाखेरि यहाँ भनेको चाहिँ 2380 को यो सपोर्टको अर्को यही लाइनबाट तान्ने भने अर्को सपोर्ट यहाँ छ यसको होइन 2380 समथिङ 80 को सपोर्ट लिन्छ यसले अब यहाँबाट पनि आएन भने अघि मैले के ताने भन्दाखेरि तपाईँले पिभोटले पनि त्यही 2250 देखाएको छ अनि यहाँ के अरे उसकोबाट पनि लियो भने 1100बाट पनि फिबोनाची तानेको हामीले होइन 1100बाट यो 1100 को नेप्सेबाट रिटेस्टमेन्ट गर्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि रिटेस्टमेन्ट गर्दाखेरि यो पोइन्ट आजको पोइन्ट हो यो होइन यो पोइन्ट ब्रेकआउट दियो अथवा यो पोइन्ट ब्रेकआउट दियो पिभोटले पनि ब्रेकआउट दियो भने पिभोटले पनि सेम यही देखाएको छ यही 2200 देखाएको छ यसले पनि फिबोनाचीले पनि पिभोटले पनि त्यो 2250 समथिङ देखाएको छ त्यही वरपरको रेन्ज देखाएको छ भनेपछि आजको ब्रेकआउट पनि इम्पोर्टेन्ट हो फेरि आज यदि ब्रेकआउट गरेर बस्यो भने लगभग 2200 चाहिँ आउने नि देखिन्छ तर आज फेरि मर्निङ स्टार बनायो भने यही पोइन्टले लिएर गएको हो कि भन्ने हो फेरि आज यदि मर्निङ स्टार बनाइदियो क्यान्डलले भने यही पिभोटलाई सपोर्ट लिएर चाहिँ माथि फर्केको भने मानिन्छ 2429 को पिभोट लिएर अब आजको मार्केट हेरौँ आजको मार्केटबाट ब्रेकआउट दियो यो ब्रेकआउट दियो भने अलिकति नराम्रै छ डेन्जरै छ होइन त्यही पनि बिहिबारको मार्केट र आजको मार्केट के हुन्छ भन्दाखेरि बिहिबार घट्यो भने आज पनि घट्छ नि सन्डे घट्छ नि भोलि मन्डेको मार्केट त्यही हुन्छ फेरि नमस्कार नमस्ते नमस्ते
घट्छ नै भनिदिनु भयो, अब घट्छ नै जस्तो छ। सबले होइन त्यही होइन सोच्छ। घट्छ नि भन्दा नि यस्तो हो, जस्तै कि आज मर्निङ स्टार बनायो भने त फेरि राम्रो हो नि त। अहिले अहिले फर्स्ट आवरको मार्केटलाई नहेरौँ न, अहिले एकछिनपछि हेरौँ न, अहिले त घटिरह होला, फेरि तान्न सक्छ नि त। किन भन्दाखेरि भोल्युम एकदमै ड्राई भइसकेको छ होइन। भोल्युम लगभग कति भन्दाखेरि भोल्युम अहिले त अहिलेसम्म तपाईँको 35 करोड भोल्युम आउनु भनेको त राम्रै भयो नि 32 मिनटमा। राम्रै हो। अहिले आजको उसमा चाहिँ के अरे 3 बजेसम्म पनि 2 अर्बभन्दा मुनि क्रस गर्नु हुँदैन, त्यति चाहिँ हो। अस्ति कति भएको थियो? अस्ति पनि 2 अर्ब प्लस नै भएको थियो। प्लस नै भएको थियो। 2 अर्बसम्म कुर्नुहोस् न, 2 अर्बभन्दा मुनि 266 होला हौ सर। 266 थियो। भनेपछि 2 अर्बभन्दा मुनि हामी कुर्नुपर्छ क्या अबको भोल्युम भनेको चाहिँ। 2 अर्बभन्दा मुनि अझै भोल्युम आयो, तपाईँलाई नेगेटिभ 3 आयो। अर्ब हजुर आज 3 अर्ब नाग्छ जस्तो छ, बायर छ राम्रो। यतिखेर बाहिर होइन नि सर, सेलर भएको हो। जति भन्दा त्यतिमा फालेको के सर, यो ढिलो आउने नेगेटिभ आउनु भनेको चाहिँ आजको भोल्युम बढ्नु भनेको चाहिँ जति भन्यो त्यतिमै फाल्नु हो। फेरि डेफ तिर्नु हो भने अस्तिमा बायर थिएन, सेलर थियो, टन्नै थियो। आज अलि बाहिर आयो, त्यही भएर के भन्छ टर्नओभर भेटिएको। एकैछिनमा 36 करोड 59 लाख भइसक्यो। त्यो चाहिँ नराम्रो हो, यो नराम्रो हो। त्यही भएर त भन्छ जबसम्म भोल्युम चाहिँ 2 अर्ब आउँदैन होइन, भोल्युम 2 अर्ब आउनु पर्यो, एमएफआई 20 टच हुनु पर्यो, अनि त्यसपछि सपोर्ट 2380 सम्म बाट बााउन्स हुनु पर्यो। हुन्छ सर, हुन्छ। अब सिएचसिएल ले बोनस डिक्लेयर गरेको होइन 15% दिन। सर हजुर 7.5 7.5 बोनस 7.5 क्यास भर होला सर। ल अब ब्रोकरले के गरिरहेछ म एकचोटि हेरौँ ल, 1 विक एनालाइसिस गरौँ। ब्रोकरले के गरिरहेछ, ब्रोकरबाट हामी टोटल ब्रोकर ब्रेकडाउन एक हप्ताको हेरौँ त। यो र यो बिहिबार आज सिस्टम एक्स लाइट नचलेको सर। सिस्टम एक्सलाइट चलिरहेको छैन, मैले यता एसएस प्रोबाट चलाइरहेको छु। त्यही यहीँ हेर्ने भने 58 ले के गर्यो भन्दाखेरि सेल कम गर्यो, बाई धेरै गरेको छ है। एक हप्ता हेरिरहेको छ है मैले टोटल ओभरअल 5 देखि लिएर 29 आइतबारदेखि लिएर योसम्म ओभरअल ब्रोकरको चाहिँ यो बाई धेरै गर्यो, सेल कम गर्यो। 45 ले सेल धेरै गर्यो, 34 ले सेल र बाई उस्तै छ, अनलाइनले उस्तै छ, यो उस्तै छ, यो उस्तै छ, यो पनि बाई धेरै गर्यो, यो उस्तै छ उस्तै छ। भनेपछि अब यो 1 विक एनालाइसिस ल 58 ले बाई गर्नु भनेको चाहिँ 58 ले धेरै जसो पहिले हेर्ने भने सेल धेरै हुन्छ, बाई धेरै हुन्छ, अहिले चलाउनु पर्यो भने। अब यो बिस्तारै बाइङ धेरै आउनु पर्यो, सेल के गर्नु पर्यो भन्दाखेरि कम हुनु पर्यो। यो टप 5 ब्रोकरमा फेरि इनर नै हो सबै हेर्ने भनेको चाहिँ। टप 10 ब्रोकरलाई हेरे पुग्छ त्यसलाई। अब ब्रोकरले के गर्दैछन् भन्ने कुरो हेर्ने भनेको यति पार्ट मात्रै हो। वास्तवमा ब्रोकर लागेको छ कि छैन, भिडेको छ कि छैन, हामी यहीँबाट थाहा पाउँछौँ। अरू कुनै उपाय छैन हेर्ने। तर यो टप 5 ब्रोकर भनेको टप 5 ब्रोकर यतिको हो। टप 5 के 58, 45, 34, 49 होइन 42 हो। यिनीहरू भनेको चाहिँ टप हो। सबै खेलाडी जति सबै यसमै छन्, 10 वटामै भेट्नुहुन्छ, अरू कुनै भेट्नुहुन्न। भनेपछि यो जति छ प्लेयरहरू छ नि सबै 10 वटा मात्रै हो, अरू ब्रोकर त कुनै हेर्नै पर्दैन। तपाईँले यति 10 वटा ब्रोकर हेरे पुग्छ। यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि सेल कम गरो अनि बाइङ धेरै बढायो भने अरू सानो ब्रोकरले चाहिँ हामी तपाईँ पब्लिक हो, तिनीहरूको उल्टो हुन्छ। यिनीहरूले उल्टो गर्यो भने के हुन्छ भन्दाखेरि मार्केट त्यही किसिमको मुभ हुन्छ भन्ने एजम्सन हो। यो चाहिँ अब ब्रोकरको। अब अर्को हप्ता पनि हामी के गर्छ भन्दाखेरि एउटा पार्टबाट एनालाइसिस गर्दै जान्छौँ, 3-4 दिनको पनि एनालाइसिस गर्छौँ होइन। कुनै ब्रोकरले धेरै बाई गरिरहेछ होइन, जस्तै कि एक दिनकै मात्रै हेर्ने भने आजको मात्रै हेर्ने भने अब आजको अपडेट हुँदैन यतिखेर, आजको त लाइभमा मात्रै हो, यहीँबाट मात्रै। हेलो सर, हजुर आज किन्ने हो हामीहरू? आज कहाँ किन्ने हो त, आज त कुनै किन्ने नै छैन। हो सर, सर म त यहाँ चार्टै चलेको थिएन कि, फेरि सट्टैसँगले झरिसकेको छ मार्केट सर। कि माथि जान दिँदैन क्या खेलाडीहरूले? ठिक छ, यो हेरौँ न के अरे जाउँ। हामीले किन्ने भनेको भोलि गएर एउटा इन्डिकेटर बाँकी छ अब एमएफआई। हजुर हजुर होइन, एमएफआईबाट हामी किन्छौँ। एमएफआई टच गऱ्यो भने भोलि अथवा पर्सि हामी एकचोटि के गर्छ भन्दाखेरि एमएफआईबाट किन्छौँ। त्यो पनि एकचोटि सपोर्ट हेर्छौँ, सपोर्टबाट। किन भन्दाखेरि यो आजको सपोर्ट ब्रेक गऱ्यो भने धेरै नराम्रो छ यो तल। सर यस्तो न 20 मा आएर हामीले किन्यौँ भने पनि एमएफआई तपाईँको 20 भन्दा मुनि 15-16 मा पनि जान सक्छ नि, सक्न त मार्केट तल भयो भने सर है। सक्छ यस्तो छ, हेर्नुहोस् न, जस्तै कि जहिले पनि पास्ट हेरौँ न।
तर के हुन्छ भने नि एमएफआई तल आइसकेपछि यसले भोल्युम पनि लिएको छ कि भोल्युम ड्राई हुँदाखेरि एमएफआई 20 आउने हो हजुर हो भोल्युम एकदमै ड्राई हुन्छ नि अनि मात्रै के गर्छ भन्दाखेरि यसले 20 यहाँ नआएको छैन नि छ त यहाँ छैन त हेर्नु त छ यो दिनमा 20 आयो होइन यो दिनमा 20 आयो यहाँ 20 आएर तपाईँले किन्नु पऱ्यो 1 2 3 4 दिन घट्यो भनेपछि 1 2 दिन बढाएको नि यसले बढायो बढायो तर नि सर हाम्रो एमएफआई 20 मा आयो 20 मा किन्यौँ हामीले 15 मा आयो भने पनि नडराउँदा हुँदैन सर नडरायो हुन्छ 20 आयो भने फेरि 20 आउँदाखेरि पनि एकैचोटि बाई गर्ने होइन फेरि 25% 25% 25% गर्ने हुन्छ सर हुन्छ जस्तै हुन्छ यहाँदेखि बाई गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यहाँ 25 यहाँ 25 यहाँ 25 25 25 25 सक्यो अनि यहाँ बढेको दिन हामी छोडिदिने हो त्यो किन्ने होइन भनेपछि कहाँ तपाईँले जान्छ भन्ने कुरो थाहा छैन कि अब यहीँ के गर्यो भन्दाखेरि एमएफआई यहाँ टच गर्यो होइन यहाँ टच गर्यो अब तपाईँले भने जस्तो यस्तो पनि हुन्छ नभएको होइन पास्ट पनि हेर्नु जस्तै यहाँ कति टच गर्यो नि होइन यहीँदेखि टच गर्यो यहाँ पनि टच गर्यो त्यसो हो सर पैसा खोजेर राखिरहँदा हुने रहेछ अहिले अलिअलि पैसा खोजेर राख्नु नि यतिखेर त राइट ऊ हो नि तर ल कस्तो छ भन्दाखेरि जस्तै कि पैसा खोजेर राख्नुहोस् तर किन्दाखेरि प्रोसिड्युर वाइज गर्नु पऱ्यो हुन्छ सर हुन्छ हुन्छ तपाईँ भन्नुहुन्छ नि त हामीलाई सर होइन भन्छौँ यहाँ म सपोर्ट चेक गर्दै जान्छौँ फिबोनाची तान्दै जान्छौँ यसको पनि इन्डिकेटर हेर्दै जान्छौँ अनि त्यसपछि के गर्छ भन्दाखेरि हामी सर कुन दिन आज फेरि मार्केट 2400 भन्दा मुनि बस भन्दा तलै बस्छ होला फेरि है तलै बस्छ आज 2400 भन्दा मुनि हामी त एकचोटि के त भन्दाखेरि तल 2380 भन्दा मुनि आइदियो भने अथवा तल आइदियो भने त 2250 अथवा 2200 को सपोर्ट छ एनएचपिसी बेचिदिउँ त सर एनएचपिसी म हजुर एनएचपिसी बेचेर भागौँ न त्यसो भए सर पर्खौँ न अहिले अब तपाईँले डिसिजन लिने भनेको पर्खौँ न 12 बजे के अरे 12 12:30 भित्र हामी बस्छौँ नि त अहिले त मलाई 4 रुपियाँ मात्र घाटा भएको नि सर किताबमा होइन हजुर भरे फेरि 2300 भन्दा उता बाढी आयो भने त फेरि अनि 20-30 रुपियाँ घट्देला भरे फेरि त्यस्तो बाढी नआउला अहिले बाढी आयो भने त बगाइयो नि सबै एनएचपिसी हेर्नुहोस् है जस्तै कि एनएचपिसी को एमएफआई के छ भन्दाखेरि माथि नै छ होइन माथि नै छ नि त हाइड्रो पावर चाहिँ एमएफआई हाइड्रो अहिले घट्ने भनेको अब मैले देखेको चाहिँ घट्ने भनेको धेरै हाइड्रो पावर घट्छ त्यही त धेरै घटेको छैन क्या हुन्छ सर अहिले हेरौँ न त कता हुन्छ क्लोजिङ है अब हाइड्रो पावर अस्ति बढ्दाखेरि कति बढ्यो भन्दाखेरि कति पर्सेन्ट बढ्यो 33% बढ्यो एकैचोटि ए होइन यो कति एउटा थुप्रो बढेको छ नि सर हाइड्रो 17% बढ्यो इन्डेक्स नै यहाँ ऊ बनायो के अरे यहाँ ब्रेकआउट दिएको विकास ब्याङ्कको एमएफआई तलै आइसक्यो पुरै 9 मा देखिरहेको छु कमर्सियल ब्याङ्कहरू पनि तल आइसकेको छ सर कमर्सियल ब्याङ्कको त धेरै तलै होला 18 फाइनेन्सको पनि 18 आइसक्यो सबैभन्दा घटाएको हजुर के अरे त्यो बेन्जामिन फ्रेङ्कलिनको त्यो रुल छ नि सर त्यतै आउला जस्तो छ पी रेसियो 15 भन्दा कम भएको छ नि भेट्नै गाह्रो हुन्थ्यो लगाइसके पी रेसियो त आइसक्यो त 15 भन्दा मुनि 15 राम्रो ब्याङ्कहरूको पनि 15 एभरेजमा आइसके 1.5 को आइसके तपाईँको के अरे नेपाल ब्याङ्क यिनीहरूको 2 गुणा मात्र महँगो देख्छु प्राइस र बुकहरू अर्थमन्त्रीले केही बोल्छ होला हौ अब आजभोलि अर्थमन्त्री आइसक्यो 13 आइसक्यो 13 बेन्जामिन ग्राम भन्दा तल आइसक्यो त्यसलाई पी रेसियो यो वारेन बफेटको रुल अनुसारै जाँदा नि फरक नपर्ने भयो अब 15 भन्दा मुनि मात्रै किन्नु विकास भन्दा मुनि किन्ने हुन्छ के अरे 15 भन्दा मुनि आइसक्यो विकास ब्याङ्कको नि लगभग आउन लागिसक्यो 20 भन्दा तल आइरहेको 17 छ एलबिबिएल 17 21 20 भन्दा मुनि आइसक्यो लङ टर्म इन्भेस्टमेन्टको लागि राइट टाइमै रहेछ लङ टर्म मिड टर्म
दुईटै हो, राइट जाउँ त। राइट। अब यतिखेर आँट आउँदैन नि फेरि, आँट आउँछ यतिखेर। यतिखेर आँट आउँदैन, जब माथि अब गएपछि अब सबैलाई थाहा छ माथि जान्छ, किन भन्दाखेरि यो भनेको लोवर पोइन्ट हो। सबैलाई थाहा छ, आँट आउँदैन के गर्ने। अहिले त अब लोनै लिएर लगानी गर्दा पनि फरक पर्दैन नि त, अवस्था त त्यही हो नि त। तर ठिक उल्टो हुन्छ फेरि। आँट आउँदैन फेरि बढेको बेला। बढेको बेला लोन लिन नि आँट आउँछ, सबै लगानी गर्न आँट आउँछ, अहिले आउँदैन। अब आउनुपर्ने अहिले हो। कमर्सियल ब्याङ्कमा सबभन्दा लो आएको कुन हो? सिसिबिएल हो, सिबिएल हो, केबिएल पनि चल्दैन, बिओकेएल मेगा 250 मा आइसक्यो। आइपिओको रेट आउनु लागिसक्यो सर। अब के अरे ओपनिङ रेन्जै 3 गुणा हुन्छ बुक भ्यालुको, हेर्नु न आइपिओ भन्दा त एभरेजमा आइसक्यो त आइपिओको। फाइनेन्सले पिआरएफएल सबभन्दा मुनि, अनि एसआइएफसी, एमफिल, बिएमबी फाइनेन्स, विकास ब्याङ्क। त्यसपछि जिआरडिबिएल, हेलो हेलो एसएडिबिएल, सिन्धु साइन। हजुर हजुर सर महिला किन्दा हुन्छ के हुन्छ लङ टाइमको लागि? किन्न सबै किन्न हुन्छ, तर वेट गर्नु। अझै झर्न दिनु नि, डन्ट क्याच फलिङ नाइफ भन्छ नि, तलै भैँमा झरेपछि उठाउँला होइन सर। माइक्रो फाइनेन्सको आरएसटिसी, एफएमडिएल 735, जिआरपिएस 900 आयो रिजनेबल प्राइसमा आयो। 1000 भन्दा मुनि कति राख्छ? 1 2 3 4 5 1000 भन्दा मुनि आयो। 1500 सबैले 2000 भन्दा मुनि झरिसकेको छ त, परे पो मात्र छ। सब झऱ्यो नि सर। अब यस्तो भयो कि यो पुससम्म बेच्छन् कि ब्याङ्कहरूले बेचिरहेछन्, अरूले उठाउने आँट गरिरहेको छैन, मार्केट घटेर ब्याङ्कहरूले बाध्यताले बेच्नु परिरहेछ अहिले। यो एसएमबी पो ब्याङ्कले त बेचिसक्यो। उठाउने आँट नआउने कुरा छुट्टै हो, ब्याङ्कले त माथि माथि हाई पुगे बेला त्योहरूले टेक्निकल नहेरी काम गर्छ। हुन्छ, टाइम दिएछ नि त सर, त्यही टाइम फलो गर्दै होला, त्यही पनि भन्दै। टाइम फलो गर्न त्यो लास्ट दिन कुरेर कहाँ बस्छन् त, माथि हाई आइपुग्दा बेच्छ, अलिअलि बेच्न नभ्याएको बाँकी रह्यो होला छुट्टै कुरो। अब सर ब्याङ्कले किन्नै नपाउने हो सर यो माइक्रो फाइनेन्सहरू, किन्नै नपाउने हो। बरु ब्याङ्कले बेच्छ भने डरले किन्ने मान्छे नआएको क्या अहिले। ब्याङ्कले किन्नै नपाउने हो। बोनस दिने कम्पनीहरू पनि तल्लो रेन्जमा आइसक्यो। सन्दीप सर यो एचडिएल चाहिँ के अरे एभरेजिङ गर्न पर्ने थियो, कतिमा आउने एभरेज गर्ने होला सर? एसबिआई एचडिएल हिमालयन डिस्टिलरी एसडिएल चाहिँ एसडिएल कतिमा वेट गर्नु, सबै वेट गरौँ न, एकैचोटि गरौँ न। सर आज चार्टै चल्दैन त, के भएको सर यो? आज यसको चलिरहेछ, शेयर संसारको उताको चलिरहेछ नि। के भएको यस्तो चार्टमा पनि सर खेलाडीहरू लाग्छन् क्या जस्तो लाग्छ होइन, त्यो टेक्निकल प्रब्लम हो, त्यति धेरै नेगेटिभ नसोच्नु। सर टेक्निकल प्रब्लम पनि तिनीहरूले गराएको होला न सर, यिनीहरूले टेक्निकल नहेरोस् भनेर। होइन सर कम्पनी त छुट्टै हो नि, कोही व्यक्तिले चाहेको गराउन सक्दैन नि त। 800 छन् अनि एउटालाई गराउला नि। हेलो हजुर हजुर सन्दीप सर। हजुर ए यो महालक्ष्मी अहिले त होइन, अब यो अलिकति बााउन्ड भएपछि कम्पेरिजनले चाहिँ महालक्ष्मी 500 मा या मञ्जुश्री 1000 मा किन्दा कुन चाहिँ राम्रो हुन्छ होला? मञ्जुश्री त किन्दै नकिन्नु सर, मञ्जुश्री कसरी किन्छ? मञ्जुश्रीको त मञ्जुश्री त यो समय मात्रै हो। यो डिसाइडेड न्युज थाहा पाएरै थियो होला, माथि पहिले माथि गइसकेको थियो है सर मञ्जुश्रीको। 46% बोनस आएको छ कि सर? त्यो भएर ठिक छ, बोनस आएकोलाई तपाईँले बोनसै खाने भने उ गर्नु पर्यो। हजुर, नत्र भने एमफिलको त तपाईँले फाइनेन्सियल पनि त हेर्नु पर्यो नि सर, हेर्नु त एकचोटि कस्तो छ।
कति छ हजुर EPS? हजुर बुक भ्यालु चाहिँ अलिक बढी छ मञ्जुश्रीको अनि सेयर आउटस्ट्यान्डिङ पनि 3 करोड रहेछ उताको, यताको मञ्जुश्रीको 1 करोड रहेछ। 188 छ होइन, EPS छ 11, यो क्वार्टरको EPS 11 एनुलाइज हो। अब यदि यो के अरे यस्तै मार्केट घसिरहेको आज डिक्लेयर गरौ के अरे पर्सेन्टेज अनि बुक क्लोज पनि भइदियो भने यसको रेट एडजस्ट हुन्छ नि, त्योभन्दा तल्लै आउँछ। यसको रेन्ज भनेको 400-500 को रेन्ज हो। यो बढेको यो अस्तिको यो EPS ले मात्रै तानेको। सर यसले चाहिँ रिजर्भबाट दिएको सर यो सबै बोनस? हजुर रिजर्भबाट दिएको सर यसको बोनस? किन यही पनि कमाकै छ त, 58 को EPS कमाएको छैन त यो पनि। यो एनालाइजमा बेचेर कमाएको थियो नि है, EPS सेयर बेचेर कमाएको हो नि त यतिखेर। तर सेयर बेचेर कमाएको भनेको चाहिँ सर्ट टर्मको लागि हो नि त, लङ टर्मको अर्कोचोटि बेच्ने सेयर छैन होला अनि ब्यालेन्स सिटै ग्रोथ छ। बेचे पनि त अहिले लसमा बेच्नुपर्छ नि, त्यतिखेर पो के अरे राम्रो बेचे माथि नै बेचेर प्रफिट बुक त्यो यो बोनस खाएर हाई रेटमा बेच्नै पाइँदैन। यो त लास्ट होला नि त यसको हाई बोनस दिने। यो पछि त त्यही 10-15% पनि दिन्छ कि दिँदैन? फाइनेन्समा नि तपाईँले यो GUFL को चाहिँ के छ भन्दाखेरि ब्यालेन्स सिट ग्रोथ हो यसको। तर यसको पनि EPS एकदमै के त भन्दाखेरि डिक्लाइन गर्दैछ। फाइनेन्स र हाइड्रो पावरमा सर यो हेड एन्ड सोल्डर प्याटर्न बन्न खोजेको हो? एकैचोटि ल म हेरिदिन्छु। फाइनेन्समा भन्नुभएको? फाइनेन्समा अनि हाइड्रो पावरमा पनि 2380 लाई छुन आउला जस्तो छ सर मार्केटको यसको गति अनुसार। 2380 टच छ हैन? लङ टर्मको लागि त्यसो महालक्ष्मीमा राख्दा हुन्छ सर? लङ यसो गर्नुहोस्, अब तपाईँले के गर्नुहोस् भन्दाखेरि मैले भनेको मैले भनिरहेको छु। जस्तै कि मैले यहाँ के सर्ट गरेँ भने नि सर, माइक्रो फाइनेन्स लिनु हो भने तपाईँले 1000 भएको मनी तपाईँ छान्दिनुहोस्, जे लो हेर्ने हो होइन। अब फाइनेन्समा तपाईँले जानु भने 200-300 भएको जति सस्तो भेट्नुहुन्छ नि सस्तोको सेयर फाइनेन्सियल नहेर्नुहोस्। किन भन्दाखेरि इन्डस्ट्री जाँदाखेरि सबै जाँदो रहेछ, बढ्छ नि। जस्तै फाइनेन्समा तपाईँले के गर्नु भन्दाखेरि जस्तै यो भनेको चाहिँ पोजिसनको लागि हो, लो हेर्नु। अब तपाईँले के अरे इन्भेस्टरको लागि हेर्नु भने फेरि फन्डामेन्टल चेक गरेर मात्रै जान्छ। तर हामी के वेट गरेर छ भन्दाखेरि कुन दिन किन्ने भन्दाखेरि यो MFI लाई वेट गरेर छौँ अनि सपोर्ट हेरिरहेको छौँ हामीले कहाँबाट कहाँ जान्छ भनेको। रेडी चाहिँ हौँ होइन, तर कहिले किन्ने दिन आउँछ त्यो दिन हामी के गर्छौँ भन्दाखेरि इन्ट्री गर्छौँ। हजुर सञ्जीव सर, यो मञ्जुश्री नि आज बेच्दा कि अब 1-2 दिनमा मार्केट अलिकति बोनस भएकोलाई बेच्दा चाहिँ ठिक होला? होइन, मञ्जुश्री त बेच्नु तपाईँ आजको भाउमा तपाईँले बेच्नु सक्नु पर्यो। अनि फेरि तपाईँ कतिखेर बुक क्लोज भन्दा 5 दिन अगाडि तपाईँले त्यही किन्नुहोस् बरु, किन्ने नै हो। फाइनेन्सको भन्दैन सर? हजुर माइक्रो फाइनेन्सको बुक क्लोज डेट कहिले रहेछ? फिक्स गरे छैन सर। मञ्जुश्रीको त भर्खर डिक्लेयर गरेको बुक क्लोज त टाइम लाग्छ नि, भर्खर बोनस डिक्लेयर गरे। अनि सर हजुर यो माइक्रो फाइनेन्सकै मैले लिएर राखिरहेको छु, अब के ब्याङ्कले उ गर्ने भन्दा चाहिँ कि अब यो बढ्दैन सर, यो फ्याल्दिँदा हुन्छ? किन नबढ्छ? बढिहाल्छ। किन्ने बेला आउँदैछ सर, तपाईँ फालेर कसरी हुन्छ? अब बढ्छ त्यो। ए हस् सर। कस्तो एकाउन्ट हो सर? 1000 भन्दा मुनिको माइक्रो फाइनेन्स, 300 भन्दा मुनिको विकास ब्याङ्क, कमर्सियल सबै छन्। हाइड्रो पनि 300 भन्दा मुनिको छन्। सर RSCC हुन्छ? आजै किन्ने होइन, उ गर्ने के अरे त्यसमा FMDL पनि वाच गर्नुपर्ने भयो नि त? हजुर FMDBL RSDC यो जति लोएस्ट छ नि, यो GBLBS यो अनि त्यसपछि CB यति अनि यो SLBS 4 1 2 3 4 5 वटा। सर अनि यो होलसेल माइक्रो र खुद्रा माइक्रो भन्दा रहेछ नि सर, के हो यो दुईटा होलसेल हो? अनि होलसेलले त्यति धेरै फाइदा गर्दैन, खुद्राले गर्छ भन्छन्। यो दुईटा मर्ज हुँदैछ अनि खुद्रा पनि कार्य गर्छ। माइक्रो फाइनेन्सको नाम चाहिँ सर
हजुर हजुर एकचोटि मञ्जुश्रीको त्यो ब्रोकरहरूको एभरेज प्राइस कति परेको छ हेरिदिनु न। त्योभन्दा तल त यिनीहरूले नफ्याँक्ला नि सर होइन? सर यो खुद्रा र सर यो खुद्रा र होलसेल भनेको के हो यसरी बुझाइदिनु भने कुरै बुझिन। ल ल बुझेँ। तपाईँ काम सबै गर्नु पाउनु भयो बाइ चान्स सर त्यस्तो भयो भने सुन्नु सबै छैन। सर नमस्कार। नमस्ते नमस्ते। आज नि सरसर्ती रहेछ है सर तलै तलै। आज कुनै बाई गर्न भयो कि भएन सर? आज भएन होला कि है भर्खरै छैन आएकोमा? छैन छैन आज छैन। के ठाउँमा गऱ्यो आज भने न क्यान्डिलले दिएको छ न सपोर्टले दिएको छ न इन्डिकेटरले दिएको छ कसैले दिएको छैन होइन। अब हेरौँ वेट गरौँ। एटीएम नै हुन्छ। सन्दीप सर कसले यो सोध्नुभयो? ब्रोकर एनालाइसिस गर्दाखेरि चाहिँ त्यो जुन गर्दा हुन्छ सर। हजुर ऊर्जा थियो मेरो होइन, अब त्यसलाई अब आज 2380 तिर पुग्यो भने इन्ट्राडे जस्तो गर्दा हुन्छ सर। इन्ट्राडे त गर्न सक्नुहुन्छ। अहिले तल घट्दा घट्दा आएर चाहिँ कतिसम्म सपोर्ट छ भने नि हाम्रो सन्डेकोमा कहीँ पनि काटेन अनि त्यसपछि बाइ चान्स यहाँ पनि भएन बन्द भयो शनिबार गएर निकाल्नु पर्यो। 11 कति आयो अहिले? 2414 पुग्यो सर 2400 तिर। 24 हुँदैन। अब हेर्नु यो लगभग उसमा छ 2411 को सपोर्ट छ। अब यदि बाउन्स भयो ग्रिन क्यान्डल बनायो भने त्यतिखेर तपाईँहरू के अरे बाई गरेर फेरि माथि यही 23 क्लिप सेल गरिदिनु। तर क्यान्डल ग्रिन बनाउनु पर्यो 5 मिनट पर्खिनु। सर हजुर यो मञ्जुश्रीको नि जस्तो अब ब्रोकरहरूको जस्तो 58 को एभरेज तपाईँको 1078 जति परेको छ, अर्को 1081 परेको छ, अर्को 1100 परेको छ होइन। यिनीहरू आफ्नो चाहिँ एभरेज प्राइस भन्दा पनि तल फ्याँक्छ यिनीहरू आएर फ्याँक्न चाहिँ मजाले फ्याँकिरहेर छन्। फ्याँक्न चाहिँ आजै यो फ्याँक्ने दिन अनि एमफिल हेर्दैछु ल म के गर्दैछु। छैन 34 कति 6000 कि त गरेर भएको छ। ए 56 ले फालिरहेको छ 12000 कि 12-11 अनलाइन फालिरहेको छ 53 फालिरहेको छ। मञ्जुश्री 58 ले धेरै होल्ड गरेको थियो क्या तिनीहरूले के ब्रोकर चेन्ज गर्न मिल्छ गरेर फाल्छन् के हुन्छ? ब्रोकर चेन्ज गर्छ नि फाल्दाखेरि हुन्छ। तर अहिले भए त गर्दैन नि त धेरै किता छ भने गर्छन्। अन्ठाउन्नले धेरै होल्ड गरे फेरि अहिले फालेकोमा लाइभमा देखाएन। अब तिनीहरूले त्यो त्यही पुरेर बसिरहेको। होइन तपाईँले 58 होल्ड गरेर नबस्नु न फेरि अर्कोबाट खाली छ हुन्छ अनि हेरेकै हो। सर यो ब्रोकर चेन्ज भन्नाले के हो खास? ब्रोकर चेन्ज भनेको एउटामा बाई गर्ने अर्कोबाट सेल गरिदिन्छु। सर हाम्रो टिएमएस एउटा होल्ड ब्रोकरकोबाट हुन्छ नि अर्कोबाट चाहिँ कसरी गर्नु मिल्छ? अर्कोबाट दुईटा ब्रोकरमा ट्रान्सफर गर्छ कि डिपी ट्रान्सफर गर्छ। त्यो चाहिँ हामीले हैन ब्रोकरले गर्ने हो। होइन हामीले पनि गर्न सक्छौँ। तपाईँ दुईटा ब्रोकर छ भने तपाईँले एउटा ब्रोकरबाट किनेर अर्को ब्रोकरबाट ट्रान्सफर गरेर बेच्न सक्नुहुन्छ। सर यो नेप्सेको इपिएस कसरी हेर्ने हो? नेप्सेको इपिएस कसरी हुन्छ? नेप्सेको इपिएसै हुँदैन। ओभरअल नेप्सेको इपिएस भनेर हुँदैन हो? त्यो टेक्स्टमा देखाइरहेको छ। ओभरअल नेप्सेको इपिएस हेर्ने भने सबै कम्पनीको इपिएस जोड्नु 220 कि कतिवटा कम्पनी छ त्यतिवटा सबै कम्पनी जोड्नु अनि डिभाइड बाइ जतिवटा कम्पनी त्यति भाग गरिदिनु। त्यो भनेको चाहिँ ओभरअल नेप्सेको इपिएस हो। 31 छ नि त नेप्सेको ओभरअल इपिएस। कम्पनी जतिवटा छ भनेर कम्पनीको नम्बरले चाहिँ डिभाइड गर्ने?
हो कम्पनीको इपिएस इन्डिभिजुअल इपिएस जोड्नु सबै जोड्नुहोस् अनि त्यसपछि डिभाइड बाई कम्पनी गर्नुहोस् जतिवटा कम्पनीको इपिएस जोड्नु त्यति डिभाइड बाई गर्नुहोस् अल्फामै देखाइरहेछ त नेप्से Thank you, sir. पिआर भनेर नेप्से अल्फाको फर्स्ट चार्टमै देखाइरहेछ त धेरै कम्पनीहरू 52 विक लो भन्दा पनि माइनसमै गइसकेको छ सर हेलो सर अहिले क्यान्डल देखाउन थालेको सर हेर्नु न 5 मिनटको चार्ट चल्न थालेछ कि सर 5 मिनटको म हेर्दैछु त 5 मिनटको त्यो अनि कत्रो थालेछ सर 5 मिनट क्यान्डल भने त कत्रो भोल्युम थालेछ 5 मिनटको क्यान्डलमा यही हो 5 मिनटको हेर्दैछु म प्राइम कमर्सियल बैंक 52 विक लो भन्दा नि माइनस गइसक्यो 55%। अब 13 एकछिन तपाईहरु इन्ट्राडे खेल्ने हो भने त्यही बाइ गरेर यदि लिमिट छ भने लिमिट छैन भने नखेल्नुस् लिमिट छ भने यहाँ बाइ गर्नुस् अनि अहिले गएर फेरि सेल गर्नुस् म जतिखेर भन्छु त्यतिखेर कुनको सर कुनको ठीक कुनैको छ पनि कुनैको पनि तर त्यो चार्ज काट्छ कि काट्दैन त सर हाम्रो चार्ज त काटिहाल्छ नि सर त्यही भएर त धेरैको डिफरेन्स हो भने फाइदा हुन्छ नत्र भने उही हो सर यो इन्टरटेक गर्दाखेरि हामीले चाहिँ के ध्यान दिन पर्यो यो चार्ट चाहिँ कतिमा लगाउनु पर्यो चार्ट त 5 र 15 जहिले पनि इन्टरटेक गर्दाखेरि 5 र 15 हेरिन्छ कि अनि 5 अथवा 15 मा चाहिँ त्यसमा सुपर 10 हुन पर्यो हैन सर सुपर 10 हैन उ लाउनु पर्यो इन्ट्राडे लाउँदाखेरि तपाईले के गर्नुस् भन्दाखेरि स्टक सारेछ यो स्टक सारेछ हेर्ने हो यो तल आइसक्छ नि अब यो माथि जान्छ नि हैन हजुर यो माथि जानु भनेको अब कहाँ बेच्ने भन्दाखेरि यो माथि पुग्छ अनि बेच्ने फेरि यहाँ किन्नु हो यो चाहिँ लोमा चार्ज हैन र सर हजुर 20% चार्ज हुन्छ हैन र हो त्यही भएर त भनेको अब तपाईले धेरैको डिफरेन्स भने फाइदा हुन्छ नत्र भने उही ब्रोकरलाई पाल्नदेखि के हुन्छ तपाईको मनको सन्तोष मात्रै हो यो स्टक आरएसआई कहाँ आएको बेला किन्न पर्यो सर यहाँ तल छुट्टिनु पर्यो यसरी त्यो ब्रोकरलाई मात्र अनि माथि बेच्नु पर्यो माथि आएको होला सब राम्रो कम्पनी न्यूज दियो भने तपाईको प्राइस के हुन्छ हाइक भइहाल्छ नि यो भनेको एकदमै मिनिमम रेटमा आएको हो हैन अहिले पनि आउँछन् अब जुन दिन आउँछन् त्यो दिन के गर्ने भन्दाखेरि हामीले यदि माइक्रो फाइनान्स चाहिँ किन्ने भने 4 होलसेल किन्दिने अथवा होइन होलसेल किन्दिने भने यति 4 मिनिमम जुन 1000 भन्दा बिलो आएको छ अझै आउँछन् 1000 भन्दा बिलो यति चाहिँ हामी माइक्रो फाइनान्स लिने हैन माइक्रो फाइनान्सको एनालाइसिस चाहिँ या त तपाई 1000 भन्दा बिलो छान्दिनुहोस् या त के गर्नुस् भन्दाखेरि होलसेलको 4 तपाईले छान्दिनुहोस् 4 वटा भयो माइक्रो फाइनान्स आरएमडीसी एसकेबीबीएल एफएमडीबीएल अर्को कुन भन्नुभयो सर आरएसडीसी एफएमडीबीएल एसकेबीबीएल र आरएमडीसी ए भोलि पर्सि यिनीहरूले रिटेल कस्टमरलाई फाल्न पायो भने यिनीहरूको इपिएस राम्रो हुन्छ भन्ने पर्सेप्सनले किन्न भन्नुभएको सर
हो होइन यस्तो हुन्छ जस्तै कि यसले सब मान्नुहोस् है यसले के गर्छ भन्दाखेरि यसले एकैछिन है सर सन्देश सर यो के इन्टरटेकको लागि भन्नुभएको थियो त्यो नाम भन्नु न माइक्रो फाइनेन्सको नाम होलसेल आरएमडीसी आरएमडीसी आरएसडीसी आरएसडीसी एफएमडीबीएल आरडीसी एसबीबीएल सरहरू के इन्टरटेक गर्दाखेरि कुन आरएसआई लगाउने भन्नुभयो सर स्टोक आरएसआई हजुर स्टोक आरएसआई सर माइक्रो फाइनेन्स कुन कुन एकचोटि भनिदिनु सर फेरि आरएसडीसी आरएमडीसी एसकेबीबीएल एफएमडीबीएल एसकेबीबीएल एफएम डीबीएल आरएमडीसी हैन एसकेबीबीएल एफएमडीबीएल यो लङ टर्मको लागि चाहिँ यो राम्रो छ भन्नुभएको सर आज किन्नलाई सर जीबीएल बेस पनि होलसेलर हैन र जीबीएल बेस होइन चारवटा हैन जीबीएल बेस आज होइन यो चाहिँ उ गरेर किन्ने दिन आउँछ त्यो दिन चाहिँ उ गरौँ 5 मिनेटमा ठुलो बोल्नु भएको पाइरा छैन बढा बढी छ सर हजुर आजै बाहिर राख्यो माथि जान्छ बाहिर राख्यो माथि जान्छ बढेर खाइरहेछ आजै हो र आरएसटीसी मा आरएसटीसी 30 देखि ट्राई गरेको 50 पुग्न लागिसक्यो अनि आउँला नि सर अहिले माथि गइरहेछ आरएसडीसी के छ र सर त्यस्तो एकदम घटेको भएर हो सर होइन दुईटा पार्टबाट आरएसडीसी भयो एउटा चाहिँ धेरै घटेको छ हैन अनि अर्को चाहिँ यो भनेको होल ट्रेनिङ हो के दुईटै यो एफएमडीबीएल आरएसडीसी मेरो त एभरेज गर्नु छ म अलि महँगो परेको छु कोभिड-19 का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्। खोक्दा हाच्छू गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी छोप्नुहोस्। भिडभाडमा जाँदा मास्क प्रयोग गर्नुहोस्। खोकिरहेको कम्तीमा 3 फिट पर बस्नुहोला। लक्षण देखिमा तुरुन्त स्थानीय स्वास्थ्य संस्था वा यो न्यूज बताउनु फोन रिङटोन सनी सर हेलो हजुर भन्नुहोस् सर युएनएचपिएल एकचोटि हेरिदिनु न तलै आउँछ कि के गर्ने होला यो एभरेजिङ गरौँ भनेको अहिले त तल झरिरहेको छ म्याम तलै आउने सम्भावना ज्यादा छ हैन एकछिन अब हेर्नुस् 2380 सम्म हेर्नुस् त्यस पछाडी चाहिँ अब बेस एभरेज गर्ने त्यहाँबाट थाहा हुन्छ मात्र बन्द गर्नु है भनेको थियो नि यो यो पहिलाको लोसम्म आउँछ होला त त्यो भन्दा पनि नेफ्सेलाई हेर्नुस् अहिले नेफ्से घट्यो भने अब त्योलाई चाहिँ भन्न सक्छ नेफ्सेको त्यो 2380 को पॉइन्ट हेर्न सक्छु कि त्यहाँबाट चाहिँ रिबाउन्स हुन्छ
त्यही छ भने एभरेज गर्न सक्नुहुन्छ। मेरो चाहिँ वाक यो 440 सम्म छ कि त्यही भएर एभरेजिङ गर्नु भनेको। त्यो नेटलाई हेर्नु पर्यो नि त, त्योभन्दा तल पनि आउन सक्यो नि त। एफसी बढ्यो भने त माथि जान्छ कि केही छैन, त्यसलाई एकछिन होल्डै गर्न सक्छौँ भिक्टर। 2300 एभरेज गर्नुपर्ने भयो भने चाहिँ 2380 तिर चाहिँ एकचोटि हेरेर एभरेज गर्नु। एकछिन नआत्तिनु, बढे पनि आफ्नै बढेर जान्छ होइन। हजुर हजुर भन्दा के भयो? एकचोटि के रिपिट गरिदिनु न। फेरि अलिकति बढ्ने भएको छ नि फेरि सप्लाई होइन। के बढ्नु, घट्नुलाई अलिकति रोकिया मात्रै त हो नि, बढेकै छैन नि। बढेकै छैन। जय होस्। 2411 मा आएछ। हजुर 2411 मा आयो त। 2390 2380 सम्म डराउनु पर्दैन, ठिकै छ के। पर्दैन 2380 सम्म नडराउनुहोस् न, 2380 सम्म आउला। त्यहाँबाट 2200 भने नि कति नै डाँडा पर्छ सर। अब त्यो भन्दा अरू के छ र होइन। सर यो नेप्से कतिसम्म आउनु लाग्यो सर? तनाव बनायो त सर। पैसा सन्जयले हात चिलायो, अब हालियो पहिल्यै। गुमाएर रुन आवश्यक छैन भनेर भन्दैछ। एमएससीडीले अहिलेसम्म स्ट्रेटली लिइरहेको छ। सर एनआइसी एसिया कतितिर आएपछि एभरेज गर्दा हुन्छ होला सर? एनआइसी कति पर्सेन्टले घट्यो? 50 हुन लाग्यो हो। 718 को 50% हुन्छ फिबोबाट हेर्यो भने। यतैसम्म 31 हो। 31% डिक्लाइन छ। हैन त्यो भन्नाले मैले फिबोको कति भने कोभिड पछाडिबाट फिबोको हेर्दाखेरि 50% रिट्रेस हाराहारी हुनु लाग्यो। 61% आउँछ सर। ए इक्वल टु सी भयो भने त आउन नि सक्छ सर। 61% ए इक्वल टु सी हुन्छ। 716 718 त्यही हो 50% भने। तर ए इक्वल टु सी हिसाब गर्ने भने अब हाम्रो इलेटको अनुसार ए इक्वल टु सी भन्छ। अब ए इक्वल टु सी हिसाब गर्ने हो भने त करिब 61% नै आउने देखियो। त्यो भने 631-32 तलको यो त्यसो नि तपाईको यो भयो 610 716 सम्म आउने छ त कुरो त। 716 त हो भयो पिभटबाट हो। यसको स्ट्रङ सपोर्ट चाहिँ यहाँ छ 617 मा। एहे 617 तिरको। तर यहीँसम्म आउला। यहाँ जस्तै नेप्से अब कति घट्ने त्यही भइसक्यो यहाँसम्म। धेरै घट्याबाट अब नघट्ला है भने अलिकति एभरेज गर्नुपर्छ यसमा पनि। सपोर्ट 2 सम्म आउला। मार्जिनको सेल आयो सर। मार्जिनको सेल आयो बैंकमा सबै आयो। एनआईसी त फेरि धेरै राख्नु मार्जिनमा। अब फेरि यसको डिभिडेन्ड पनि अलिकति यहाँ हल्ला पनि अनेक किसिमका आइरहेछन्। आज पनि त नेप्से उसले नि घटाएको रहेछ नि त। बैंकले घटाएको रहेछ नि त पुरै। बैंकमा तनाव बनाइरहेछ भने अब झन् प्रेसर हुन्छ मार्जिन। प्रेसर आउँदाखेरि के बैंकिङ सेक्टरको आउँछ सर? अनि बैंकिङै आउँछ नि। बैंकिङै लोन कुनमा रहेछ भन्दाखेरि बैंकमै रहेछ।
ए 28% घटिसक्यो। सिभिल हेर्नु त 84 पुगेका थिए, आए त 30 मै आइगयो नि। अब 230 तिर त सिभिल पनि किन्दा हुन्छ होला नि, हैन सर? अहिले त अलि राम्रो भएको छ। सिभिल भयो, सिभिल तल प्राइस पनि छ। अब हेर्नु भनेको हामीले खालि तल हेरौँ न ब्याङ्किङको। सिसिबिएल हेर्नु न 220 मै आइगयो। सर यो मैले नबुझेको क्या, सेयर मार्जिन लोन भन्छन् नि ब्याङ्कबाट राखेर आफ्नो सेयर राखेर, हजुर यो चाहिँ त्यहाँ सेयर लोन राखेर पैसा लिएपछि चाहिँ ब्याज तिर्ने हो कि आफूले चाहिँ मार्जिन कमाएपछि काट्ने हो त्यहाँबाट भन्ने कुरा? होइन, जस्तै 20% घट्यो भने जस्तै सम्पत्ति हेर्नु है, म तपाईँले भन्दै चाहिँ के भन्दाखेरि यहीँबाट रिटेस्ट गर्दाखेरि जस्तै यहाँ किन्ने मान्छेले त ब्याङ्कमा प्लिज गरे नि त, होइन? यहाँ गर्दाखेरि यसको कति पर्सेन्ट छ भन्दाखेरि 25% घटिसकेको छ अहिले। भनेपछि 20%बाटै यसले कल आउँछ भनेपछि कहाँसम्म भ्यायो भने नि हेर्नु तपाईँ। ए यहाँदेखि नै भ्यायो होला सायद, यहीँ गर्ने हो नि। सेयरको प्राइस घट्दै गयो भने उसले पनि लोन तैँले लिएको फिर्ता गर भनेर भन्छ। चाहिँ हेर्नुहोस् है, 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन 8 दिन 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 1 महिना किनेको सेयर जो माथिमा किनेर प्लिज गरेछ नि तिनीहरूको मार्जिन कल आइसकेको छ कि आइसकेको छ, होइन? यहाँ तल किन्ने अहिले टाइम छ, बाँकी छ, तर माथिमा किन्नेलाई के गरे भन्दाखेरि मार्जिन कल आइसकेको छ। भनेपछि अहिले 1 महिनाको मार्जिन कल आयो भने अझै तल आइदियो भने के हुन्छ भन्दाखेरि यहाँसम्म भ्याउँछ। यहाँसम्म भ्याउनु अब उनीहरूले ननिल्नु न ओकिल्नु हुन्छ कि त अब सेयरै बेच्नु पर्यो। यहाँसम्म भ्याइदियो, यहाँसम्म आइदियो भने उनीहरू सबै जति प्लिज गरे हुन्छ नि सबै कि त बेच्नु पर्यो, अनि बेच्नलाई कि त बेच्नु पर्यो कि त पैसा तिर्नु पर्यो एडिसनल। अब पैसा तिर्न पैसा आउँदैन सेयरमा लाग्ने मान्छे यतिखेर, सबैले थाहा छ यतिखेर किन्दाखेरि चाहिँ बढ्छ भन्ने थाहा हुन्छ, तर कसैसँग पैसा आउँदैन। हजुर हजुर। अनि जस्तो आफूले राखेको बेलाको प्राइस भन्दा माथि गयो भने फेरि ब्याङ्कबाट थप लोन लिन पनि पाइन्छ? थप लोन लिन पाइएन, ब्याज तिरेको बेचेपछि मात्रै हो। ए घट्यो भने चाहिँ 20% बिलो आइदियो भने चाहिँ उसले मार्जिन कल गर्छन्, कल गरेर या त पैसा डिपोजिट गर या त बेच भन्छ उसले, दुईटामा एउटा कुरो। ए या त सेयर थप गर भन्ने कुरो हुन्छ होला। सन्दीप सर, हजुर यो एमएफआइएल होल्ड गरौँ कि के गरौँ सर बोनस काम? एमएफआइएल अहिले के गर्नुहुन्छ, अलिक सेल गर्नुहोस् पछि बाई गर्नुहोस्, फेरि बोनसै खाने हो भने। अनि सर अब यो मार्केट यसो माथि आउला जस्तो छ त सर? झन्झन घटाएको छ मार्केट। त्यही त मैले अघिदेखि त्यही भनेर चाहिँ तीनवटा बेसिस दिएँ होइन। यदि आज एउटा त यसले के अरे अब मर्निङ स्टार बनाउँछ भने नसोचे हुन्छ, यो आजैको डल यत्रो कि त बनायो भने पनि के हुन्छ भन्दाखेरि मर्निङ स्टार बनाउँदैन यसले, फेरि के अरे ऊ ह्यामर बनाउँछ, फेरि बनाइहाल्यो भने किन तल आइसक्यो, तल आएपछि फेरि माथि गयो भने फेरि अर्को ह्यामर बनाउँछ यसले। हजुर। अब आज ब्रेकआउट गरेको छ यसले, आज पिभट ब्रेकआउट यसले होइन। आज क्यान्डलले पिभट ब्रेकआउट गरेको छ भने चाहिँ ल यहाँ यसले के देखाएको छ भन्दाखेरि 2250 देखायो यसले अर्को सपोर्ट चाहिँ। आज यही क्यान्डल गरेर बस्यो भने, अनि फिबोनाचीले पनि त्यही देखाएको छ, 2200 को रिटेस्ट गर्दै आएको छ। अनि अर्को भनेको 2385 को सपोर्ट छ, यो भनेको चाहिँ यसको सपोर्ट हो, यो ब्याकको सपोर्ट। अब अर्को वेट गर्ने भनेको हामीले भनेको यति नै हो, अब यो पोइन्ट मात्रै हो। यो पनि ल आइसकेको छ, आइसक्यो होइन, टच गर्न आज यो सपोर्ट पनि टच गर्छ आज, होइन त? यतिकै बस्यो भने अब यो सपोर्ट टच ब्रेकआउट दियो भने एक सिधा के छ भन्दाखेरि त्यही 2250 मा आउँछ। एनएफबिबिएल को चार्ट एकचोटि हेर्नु त सर। यो त आज बुक क्लोज भएको तैपनि थुप्रो घट्यो के सर? कुन चाहिँ एनएफबिबिसी के भन्नुभयो? कुन भन्नु? एलबीबीएल सर। हेलो सन्दीप सर। हजुर। यो नेप्सी अल्फाबाट सर त्यो
कम्पनीहरूको प्राइस हेर्ने चाहिँ कहाँबाट हो सर? के भन्नु हो? नेप्सी अल्फाबाट कम्पनीको हाई प्राइस र लो प्राइस हेर्ने चाहिँ कहाँबाट हो सर? हाई प्राइस लो प्राइस त यही भइहाल्ने हाई यहीँ टच गर्न आइहाल्यो हाई प्राइस लो प्राइस भनेको यो हो यो यसरी लो प्राइस यही भन्नु होइन कि के भन्नु? यहाँ यो एमएल होइन सर एनएलबिबिएल नेरुडे लघुवित्त एनयुबिएल हो नि नेरुडे त ए निर्धन नेरुडे त्यो मैले 961 मा राखिरहेको थिएँ कि 961 70 पैसा त्यो खायो कि अनि चार्ट पनि पुरै तल घटेको छ। कति तल गयो त एकैचोटि? आज यो हिजोको 21% कि कतिको बुक क्लोज थियो आज मैले 961 70 हालेको थिएँ खाइदियो कि अनि यो चार्ट पनि पुरै तल एमएफआई आरएसआई सबै तल आएको छ क्या ठिकै गरे कि के गरे भनेर नि। आज एडजस्ट भएको प्राइस हो यो भएको प्राइसबाट पनि ह्याप्पी घट्यो नि त सर। एडजस्ट भएको प्राइसबाट नि ह्याप्पी घट्यो है 900 भनेपछि त आरएसटिसी र उसको एफएमडिबिएलको छेउ आयो त यो यसको हाई कति थियो? 85 आधी नै भयो सर 18 आधी भयो सर आधी तल आयो आधी नै तल आयो 1885 थियो कि सर। जसरी बढ्यो त्यसरी नै घट्यो 700 बाट बढेको रहेछ कति 1800 त्यही त 50 किता हालेको थिएँ सट्टै खायो कि अनि के भयो अलिकति बढ्नु हुँदैन यहाँ सेल गर्ने हैन कति आइपुग्यो यहीँबाट थाहा भइहाल्छ नि बढ्नु हुँदैन सेल गर्ने हो त्यो त्यही त यो अझै घट्छ होला है सर यो यसले हेर्दा त मार्केट सेलरै छैन जति भेट्यो त्यति पनि बेचिरहेछ जति भेट्यो जेसुकै होस् मतलबै छैन त्यो कान्छ मात्र उठफस चलिरहेछ। अब आज फालेको भोलि फालेको मार्केटबाटै आउट हुने गरी फालेछन् फेरि के हो यो त अचम्मै लाग्दो भयो। सर हाम्रो यो अग्रवालजीले केही समय अब ट्रेडरहरूको लागि भनेर हेर्नु भन्दैछ त के छ फाइनेन्सको अवस्था? ट्रेडरको लागि किन्नु केही माथि बाउन्स ब्याक हुन्छ भन्दै थियो त किन्नु भन्यो भने आइसिएफसी पान्छ होला नि त अरु के त 600 मा आइसक्यो त्यसले किन्नु भन्नु बेच्नु पर्छ है के मार्केट फलो गराउनमा एक नम्बर हात बसेको छ है त्यस्तो मान्छेको पछि लाग्नु हुन्न एकदमै लास्टै चाहिँ आफूले बेचे पछाडि चाहिँ प्यानिक गराउने गर्छ भन्ने आफूले पोर्टफोलियो खाली भयो सोसियल मिडियामा चाहिँ पुरै हल्ला गर्दै हिँड्छ गर्छ भनेर यो टेक्निकल एनालाइसिसलाई चाहिँ फेल गराउनलाई यो काम लाग्दैन भनेर देखाउनलाई उ लागि परेका छन्। यहाँ हुने जति सबैले के तिनीहरूको स्क्रिप्ट कुनै पनि नकिन्नु नबेच्नु किन्नै नकिन्नु के सबैले के थाहा पाउने बित्तिकै हेलो किन्न त पाइयो कि आफूले हेरेर त्यो के पनि भएन तर पनि त्यस्तो मान्छेको बगाउमा चाहिँ लाग्नु हुन्छ। अहिले अब आइसिएफसी यो प्राइसमा किन्न त ठिकै हुन्छ बिस्तारै। हेलो हजुर हजुर आज शिवश्री हाइडे पनि सर हरियो भइरहेको छ त है शिवश्री भनेको स्पेशल यो हो त्यो हजुर प्राइसै मुनि छ त यहाँ यति हो उसमा हेर्ने भनेको चाहिँ के अरे हाइड्रोमा एकेजिसिएल डिएचपिएल केकेजिसिएल पनि किन्ने हो सर हैन लो प्राइस भनेको यो अहिले लो बाट हेर्दै छु हामी सबैभन्दा मुनि आइसकेको हो यिनीहरु मुनि भनेको के अरे
तल सबैभन्दा मुनि आएको त फेरि यहाँबाट हेरिन्छ यो एसजेसिएल सान्जी है सबैभन्दा मुनि आएको प्राइस घटेको होला आज किनिदिउँ त सर आज नकिन्नुहोस् न आज ब्रेकआउट गऱ्यो भने त सर 22 22.5 त आउँछ त आज 2380 पनि सपोर्ट ब्रेकआउट गर्ने किन हातिन्छ नहात्नुहोस् न किन्ने दिन आउँदैछ 2380 भन्दा मुनि क्लोजिङ दियो भने एकेजेलहरु पनि त फेरि लगभग 200 मा आउँछ होला नि त सर फेरि 2380 भन्दा मुनि क्लोज दियो भने त तल हुन्छ नि अब हेर्नुस् एकेजेललाई पनि 200 मै आउँछ होला यिनीहरु आज कति हो भने त आज 27 गते कति गते 27 गते आज मङ्सिर 27 गते 27 गते हेर्नु ल 27 30 भने ल 15 दिनसम्म 15 दिनसम्म तपाईले बढे पनि यतिकै जाने हो किन भन्दाखेरि सबैले के थाहा छ भन्दाखेरि पुस 15 र 22 देखि मात्रै किन्न थाल्छन् 15 देखि माथि अर्को प्रेसर आउन बाँकी नै छ तपाईले ट्याक्सको प्रेसर बैंकको ब्याजको प्रेसर मार्जिनको प्रेसर आयो अब अर्को आउने भनेको ब्याजको प्रेसर आउँदैछ अर्को आउने भनेको ट्याक्सको प्रेसर आउँदैछ अनि त्यो आउँदाखेरि त लगभग त के अरे सबैको प्रेसर आउँदैछ फेरि टाइम पनि बाँकी छ फेरि ल अहिले त आज पुस 15 भएको एउटा अर्को कुरा हुन्थ्यो पुस 15 18 भएको अर्को कुरा हुन्थ्यो तर अझै 15 दिन त टाइम छ हेर्नु हजुर होल्ड गर्ने नि तपाईँ एभरेजिङ गर्न सक्नु पर्यो तलको पोइन्टमा हुन्छ सर एभरेजिङ हुन्छ सर तपाईले एभरेजिङ गर्ने हामी जुन दिन छ नि त्यो दिन चाहिँ एभरेजिङ गर्छौं जसरी होस् जे गरे होस् जहाँबाट यत्रो त लाग्यो सर अब के अरे निक्लिनु भएन त्यति हो शेयरमा निक्लिनु चाहिँ भएन एमएफआई लेभल तल 15 16 मा आयो भने झन् किन्न हुन्छ होला एमएफआई लेभल हामी सपोर्ट हेर्दै एमएफआई पनि हेर्छौं एमएफआई पनि अब अलिकति सपोर्ट हेर्दै तल क्यान्डल पनि एनालाइसिस गर्दै जान्छौं क्यान्डलले के गरे सपोर्ट गरौ अथवा केही गरौ भने त्यसपछि अनि कुनै मुभ ल्याउला न आखिर अलि स्विङ गरिदैन अब आज पनि तपाईको हेर्नु त मारा बियरिश क्यान्डल बनाइदिएको छ माराबुजी होइन माथि टुक भेसाडो निक्लिएको छ अनि यत्रो अब 2 हप्ता 20 दिन जति बाँकी छ सर त्यो समय अवधिमा एउटा दुईटा स्विङ पनि दिन्न सर स्विङ त कसरी गर्नु त सर स्विङ त कुनै छदै छैन हैन हामीले नगर्ने एफसी त यसो एक दुई पटक त स्विङ त हान्नु पर्ने हो नि त एफसीले चाहिँ हान्नु पर्ने हो हान्नु अलिकति माथि गएर जस्तै कि एउटा माथि रेजिस्टेन्स टच गरेर फेरि फर्किन तलमा गर्नुपर्ने हो यतिकै तल यतिकै 15 दिनसम्म त तल त हुँदैन नि त स्विङ त गर्छ त एकचोटि हजुर मार्केट हजुर सर एनएचपीसी हेर्दिनु न एनएचपीसी के हेर्दिनु एकपल्ट 4000 एकपल्ट 3000 किता उठाइरहेको थियो के त्यही भएर एनएचपीसी को सपोर्ट यहाँ छ आउने भने 338 सम्म आउँछ यो हाइड्रोबन नघटेको त यही शेयर पो हो त सर लेखेको त त्यो त आज नै उठाइरहेको छ अलिअलि स्ट्रङ हो यो सपोर्ट छ यो पनि ब्रेकआउट गरे नि तलै आउँछ यो सर यो एमएफआईएल आजै बेच्ने कि सर अहिलेसम्म कोर्ने त हिमाल दोलखा एमफिल त बेच्नु बेटर आजै बेच्दा हुन्छ सर भोलिदेखि त फेरि भोलिदेखि नेगेटिभ आएर अझै झन् आजै बढाइन सक्यो भने भोलि कि त नेप्से नै बाउन्स गर्नु पर्यो सबै जान्छ माथि फेरि हाइमा किने थिए कि सर 1320 मा किने थिए घटेको पो छैन त यो अरु हेरिकन कहाँ घटेको छ त यो आज एकदमै नराम्रो क्यान्डल हो एकदमै नराम्रो क्यान्डल हो भनेपछि आजै बेच्दा हुन्छ है बेच्दा बेटर हस् धन्यवाद सर सर समग्र निश्चय कस्तो हुन्छ एकपल्ट हेर्दिनु न नेप्से हेर्नु है हिजो इन्डिसन थियो आज चाहिँ ग्रीन बनाएको मर्निङ स्टार भन्थ्यो अघि पनि भने एउटा यो यसको उनै गयो अब मर्निङ स्टार हुने चान्स नै छैन या त यो तानी हाल्यो भने ह्यामर बन्छ नत्र मर्निङ स्टार बन्ने चान्स छैन भनेपछि गयो सकियो अब पिभोटबाट हेर्ने भने पिभोट यसको पनि ब्रेकआउट दिइसक्यो अहिले हैन
अनि अर्को भनेको चाहिँ तपाईँले यताबाट हेर्ने हो भने यो सपोर्ट छ, यो 2380 को सपोर्ट छ यहाँ, बाँकी रहेको यो मात्रै छ। यो ब्रेकआउट गऱ्यो भने अनि हामी केबाट हेर्छौँ भन्दाखेरि विकलीबाट हेर्छौँ। त्यसै गरी तल 1100 कोबाट हेर्छौँ यहाँबाट। यहाँबाट तान्ने, यहाँबाट रिट्रेसमेन्ट गर्ने हो भने यो ब्रेकआउट दिइसक्यो आज हैन, दियो नि हैन? हजुर हजुर ब्रेकआउट दियो भने चाहिँ ल कति देखेको छ यहाँ भन्दाखेरि 2200 देखेको छ। त्यही 2250 र 2200 को सपोर्ट छ आउँदाखेरि। आज यदि 2380 ब्रेकआउट गऱ्यो भने सिधा यहीँ आउँछ, यहीँ आउने। लास्टै डुबायो यो चोटि। डुबायो भन्ने होइन, यहाँ कतिखेर एभरेजिङ गर्ने वेट गर्नु पर्यो भनेको मात्रै। एभरेजिङ गर्ने कि त बाई गर्ने, डुबाउँछ कसरी? डुबेकालाई बेच्न भएन, थपक्क राखेर पछि एभरेजिङ गर्ने। डुबाउने कुरै छैन सर, डुबाउने भनेर माइन्डमा लिँदै नलिनुहोस् न। सेयर भनेको कहीँ कसरी डुबाउँदैन। तपाईँ निक्लिनु चाहिँ भएन, मार्केटबाट आउट हुनु भएन, आनन्दले बसिरहनुहोस्। टाइम आउँछ, टाइम आएपछि ट्याक्कै चाहिँ इन्ट्री गर्ने हो। तपाईँले अहिलेको जति लस छ कभर गरिदिइहाल्छ, केही फरक पर्दैन। शेयर मार्केटमा यसरी हात्ती नभए त हुँदैन सर, हुँदैन। होल्ड गर्ने पेसेन्स राख्नुपर्छ शेयर बजारमा गेन गर्नको लागि। सर यो युनिमोदी नि पहिलाको लोमा आएछ त। हेलो सन्दीप सर। हजुर हजुर सर, यो प्रभु ब्याङ्कको हेर्नु त लास्टै तल गएको छ, के गर्ने हो? केही नगर्नु, अहिले एभरेजिङ गर्ने टाइममा गर्नुहोस् तपाईँसँग छ भने। PRVU ब्याङ्क तल गएको छ, प्रभु मात्रै होइन। त्यही त 490 को हो सर, कहाँ गइसक्यो? 326 आइसक्यो। यो चाहिँ कति पर्सेन्ट घट्यो? 37%। एनआइसी हजुर PCBL एभरेज गर्दा हुन्छ हुँदैन सर? एभरेजिङ गर्ने टाइम म भनिरहेको छु। एभरेजिङ अहिले किन हातिनुहुन्छ? एभरेजिङ हामी अब सपोर्ट हेर्दैछौँ, एमएफआई हेर्दैछौँ। किन यस्तो आएको PCBL? बोनस दियो कि हाल्ने? क्लोज भएर बुक क्लोज भएपछि हो। बुक क्लोज यहाँ एडजस्ट गरेर यहाँ 381 बाट 332 थियो। 529 मा 27 मा बेचेको थिएँ, आज 200 रुपैयाँको तल। PCBL हो सर यो? PCBL हो। के भन्नु हो? निर्मल प्रधान। लङ टर्मको लागि ब्याङ्क सबै राम्रै छ, कुन नराम्रो? त्यो त यो 52 हप्ताको लो भन्दा धेरै तल आइसकेको छ कि, त्यही भएर सबै आइसक्यो। 52 weeks को लो त प्राइस सबै भेटिसक्यो त ब्याङ्कमा त। सबै त ब्याङ्कले लोमा सबभन्दा टपमा छ। अनि त कतिवटा छ, कति पेज भइसक्यो 52 weeks को लो? अहिलेसम्म जित्न यस्तो नदेखेको। 1 पेज हुन्थ्यो जहिले, 8 पेज भइसक्यो। पहिलो पेजमा त्यो लो हेर्दाखेरि सबभन्दा लोमै छ सर। कुन चाहिँ? PCBL। PCBL लोको सबैभन्दा लो हुँदैछ। LICN भयो, SCI भयो, शिवम भयो, शिवम पनि तल आयो। NCGB 52 विकको लो भन्दा पनि तल आइसक्यो नि धेरैको सर। तल आइसक्यो 52। हरेक दिन लो ब्रेक गरिरहेछ। त्यो ग्रीन कलरको नदेखाएको 52 विक लो भन्दा पनि तल आएको। कति थियो यसको माथि? 500 बाट 334 घटेको त धेरै। सर यो PCBL त यो निर्मल प्रधानले बेचेको बेचै छ कि क्या हो? उनीहरूले अहिले कहाँ बेच्न सक्छ सर? उनीहरूले अहिले त घाँडा पो हुन्छ तिनीहरूलाई, ननिल्नु नउकिल्नु बनाउँछ। उसले त 1200 हुँदा पनि मलाई घाटा हुनु भन्छ त। अब यो यसमा बाहिरै छैन, यो कसरी यसले बेच्छ भन्दा? बेच्न सक्छ यिनीहरूले?
तपाईँ हामीले सजिलो छ सर, उनीहरूलाई त झन् गाह्रो छ नि। त्यही भएर उनीहरूले सर्किटमै बेच्नुपर्छ जहिले पनि। उनीहरूले किन्ने भनेको सानो किता किन्दैनन्, सानो किता नकिनेपछि त यिनीहरूले कहाँ बेच्न सक्छ, किनबेचै गर्दैन सक्दैन त्यतिखेर। सर एकचोटि यो युनाइटेड मोदी हाइड्रो पावरको नि हेर्दैन न। के हेर्नु यो स्टक, यो यसको सपोर्ट यहाँ छ के अरे 360 मा यो ब्रेकआउट गरेन नि यसको यो हेड एन्ड सोल्डर नि बनायो सर। यही बनिहाल्यो सोल्डर नि, रहेछ। त्यही त सबैको प्राइस बनेको छ नि। सर ज्योति विकास पनि यसो हेरिदिनु कतिमा एभरेजिङ गरेर ठिक हुन्छ होला। एभरेजिङ त नगर्नु सर, मैले भनिरहेको छु सर, मैले कतिचोटि भन्नु तपाईँलाई एभरेजिङ गर्ने टाइम आउँछ, त्यो टाइममा कुद्नुहोस् न। अहिले आज केही पनि नगर्दा केही बिग्रिँदैन नि सर, बिग्रिन्छ? आज आज सपोर्ट ब्रेक गरिरहेछ तपाईँले, आजको यो सपोर्ट ब्रेक गरिरहेछ भनेपछि तपाईँ कसरी किन्नुहुन्छ यतिखेर? अब तलको सपोर्टमा हेरेर किन्ने हो नि त्यतिखेर। नेप्सेले ब्रेकआउट दियो भने सबै युसँग कुद्ने त हो। आखिर बढ्यो भने किन चिन्ता गर्नुहुन्छ? बढ्यो भने फेरि बढेको बेला टिक्नु न, स्विङ गर्नु ल न। आखिर छँदैछ त, बढेको बेला स्विङ गरिन्छ, घटेको बेला पोजिसन लिने, पोजिसनमा वेट गरिन्छ। वेट गरेँ मैले। हेलो सर। हजुर सर अब मुभ आउँदाखेरि अब पनि हामी यही पहिलाकै हाई भोलाटाइल उहरूमा सेक्टरहरूमा जाने हो कि अब अरू अरू सेक्टर शिफ्ट हुन्छ कि के होला सर? अब भनेको मैले देखाएँ नि अघि तपाईँको के अरे प्राइस सबैभन्दा लो भएको, लो प्राइस उठाउने हो। ब्याङ्किङमा पनि के अरे हाइड्रोमा पनि फाइनेन्समा पनि जेमा पनि रेडी हुनु न, त्यति मात्रै। अब कुन दिन बाई आउँछ त्यो दिन बाई हुनु। ल अब अहिलेसम्म कति 5मा के देखायो? दुईटा बाई ब्रेकआउट गर्न सक्नु पऱ्यो। 15 को ब्रेकआउट हेर्नुहोस्, 15 को ब्रेकआउट गऱ्यो भने मात्रै माथि बस्छ, नत्र तलै बस्छ। 15 को ब्रेकआउट गर्नलाई कति जानुपर्छ भने 2417। ल छुट्यौँ त है त, भोलि फेरि भेटौँ न। है सर, छुट्यौँ है त। ओके, थ्याङ्क यू।